नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। माओवादी केन्द्र खारेज हुन नहुने निर्वाचन आयोगको निर्णय, जसपा एकीकरण बदरको माग गर्दै सर्वोच्चमा रिट। यसै अंग्रेजी वर्षभित्र सबैलाई कोरोना विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको दाबी, सरकारको पहिलो कर्तव्य नागरिकको जीवन रक्षा नै रहेको भनाई। मनसुनको सुरुमै लमजुङमा बाढी पहिरोले ठूलो क्षति, बल्ल बल्ल ज्यान बचाए पनि बस्नलाई घरै नभएको पीडितको गुनासो। बाढी आयो, अब राति भएको भए हामी बगाउँदै मर्थ्यो, अहिले बज्नु भयो, हामी त्यसमा खुसी छु। अब बजेर अब के गर्ने सर, घर नै छैन, अब जसरी भए पनि हामीलाई बस्ती चाहियो। अमेरिकाको पश्चिमी क्षेत्रमा निरन्तर बढेको तापक्रमले जनजीवन प्रभावित, अत्याधिक गर्मीका कारण 1 अर्बभन्दा बढी सामुद्रिक जीव मरेको अनुमान। र साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्ने प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीको निर्देशन, युरोकपको उपाधिका लागि इङ्ल्यान्ड र इटाली खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्र खारेजीको माग गर्दै पूर्व माओवादी नेताहरूले दिएको निवेदन निर्वाचन आयोगले खारेज गरिदिएको छ। निवेदनमा माग गरिए जस्तो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र अवैधानिक नरहेको भन्दै आयोगले नेताहरूको निवेदन खारेज गरिदिएको हो। आयोगले माओवादी केन्द्र नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐनले तोकेका प्रावधान र अन्य नियमहरूका आधारमा वैध रहेको र निवेदकले भने जस्तो खारेज गर्न मिल्ने निर्णय गरेको प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले माओवादी केन्द्र निर्वाचन आयोगमा दर्ता भएको 2074 सालको चुनावमा भाग लिएको एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा 2075 सालको जेठ 23 गते निर्वाचन आयोगमा दर्ता भएको 2077 सालको फागुन 23 गते सर्वोच्च अदालतले नेकपालाई अवैध घोषणा गरेर एमाले र माओवादी केन्द्र टुक्र्याइदिएपछि त्यही दिन नै माओवादी केन्द्रको नाममा राजपत्रमा सूचना समेत प्रकाशित भएको विषयलाई आधार मानेर माओवादी खारेज नहुने निर्णय गरेको हो। पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा, लेखराज भट्ट लगायतको तर्फबाट अधिवक्ता सरोज बुढाथोकीले गएको बुधबार निर्वाचन आयोगमा निवेदन दिनुभएको थियो। निवेदनको सुनवाईबारे बुझ्न पूर्व माओवादी नेताहरू आयोगमा पनि पुगेका थिए। यसैबीच तत्कालीन समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपा बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। दुई पार्टीको एकीकरणमा प्रक्रिया नपुगे पनि निर्वाचन आयोगले मान्यता दिएको भन्दै सर्वोच्च अदालतमा रिट परेको हो। राजपाका तत्कालीन उपाध्यक्ष तथा अधिवक्ता राजकुमार थापाले दायर गर्नुभएको रिटमा दुई पार्टी मिलाएर जनता समाजवादी पार्टीको मान्यता दिने निर्वाचन आयोगको 2077 साल असार 24 गतेको निर्णय खारेजीको माग गरेको छ। संविधान र कानून अनुसारका प्रक्रिया र मापदण्ड पूरा हुनुपर्नेमा धेरै प्रक्रिया पूरा नभएको र महिला समावेशिता लगायतका मापदण्ड पनि पालना नभएको रिटमा उल्लेख छ। यसैबीच नेकपा एमालेको विवाद समाधानको लागि गठित कार्यदलको बैठक झण्डै 10 घण्टादेखि बसिरहेको छ। बिहान 11 बजे सिंहदरबारमा बसेको बैठक अझै सकिएको छैन। बैठकको बीचबीचमा अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षका नेताहरू ब्रिफिङको लागि दुई शीर्ष नेताको घरमा जाँदै फर्कँदै गरेका छन्, तर सहमति जुट्न सकेको छैन। आज बिहानै सहमति हुने र एमालेका कार्यकर्ताले खुसीको खबर सुन्न पाउने बताएका नेताहरूले आज पनि दिनभरि सहमतिको खोजी गरिरहेका छन्, तर टुङ्गोमा पुग्न सकेका छैनन्। एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद चुलिँदै गएर पार्टी नै फुट्ने अवस्थामा पुगेपछि कार्यदल बनाएर विवाद समाधानको प्रयास भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफू पार्टी अध्यक्ष केपी शर्मा ओलीको पक्षमा नगएको स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभाको बैठकमा गौतमले सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन गराएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिउतिएको अवस्थामा आफूले नेकपा एमाले रोजेर बैठकमा उपस्थित भएको बताउनुभयो। नेकपा एमाले पुनस्थापित भएपछि मैले एमाले रोज्नै पर्यो। त्यस भएर म केही समय पहिले पार्टी अध्यक्ष कमरेड केपीले 75 साल जेठ 2 को अवस्थामा केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो र म त्यो बैठकमा भाग लिन गएँ। धेरै मानिसहरूले वामदेव केपीतिर गयो भन्नु पनि, र मैले यो सभा मार्फत जानकारी गराउन चाहन्छु, म कुनै तर्फ गएन। म नेकपा एमाले भएको प्रमाण पेश गर्नको निम्ति म गएको हो। यस्तै गौतमले संविधान संशोधन गरेर राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था राख्नुपर्ने कुरा दोहोर्याउनु भयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको विभेद हटाउनका लागि संविधान संशोधन गरेर भए पनि राष्ट्रिय सभा सदस्यलाई प्रधानमन्त्री बनाउन सकिने व्यवस्था राख्नुपर्ने उहाँको भनाइ छ। उहाँले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-89
को बजेट राष्ट्रिय सभामा पेश गर्नुपर्ने पनि बताउनुभयो। पोहोर साल मैले एउटा विषय उठाएको थिएँ, राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गराउनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्दा मेरो यति धेरै चरित्र हत्या भयो र म आज फेरि उठाउन चाहन्छु। यो राष्ट्रिय सभामा हामीले आज पास गरौँ, कोठाभित्र चाहिँ प्रस्तुत गरेको 78-79 को बजेट फेरि आएर अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्नुहोस् र हामीले छलफल गर्न पाऊँ र यहाँबाट पारित हुने व्यवस्था गरौँ। राष्ट्रिय सभाको आजको बैठकमा पनि सरकारको आलोचना र बचाउ भएको छ। असार 17 गते राष्ट्रिय सभालाई सरकारले राष्ट्रिय सभामा ठोस बिजनेस असार 17 गते राष्ट्रिय सभाको बैठक सुरु भएपछि सरकारले राष्ट्रिय सभामा ठोस बिजनेस दिन नसक्दा सभामा विशेष समयको समय अवधि बढिरहेको छ। राष्ट्रिय सभा स्वयंले पनि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, संकल्प प्रस्ताव जस्ता रचनात्मक विषयमा छलफल गराउन सक्ने भए पनि त्यो हुन सकेको छैन। आजको बैठकमा सांसद अनिता देवकोटाले सरकारले अध्यादेश मार्फत तानाशाही शासन चलाएको भन्दै सरकारले नागरिकको हित विपरीत आफ्नो अभिष्ट पूरा गर्नका लागि राज्य सञ्चालन गरिरहेको बताउनुभयो। संसद चल्दै अध्यादेशको ओइरो लागेको छ। यदि सरकारले अध्यादेशबाट मात्रै सत्ता सञ्चालन गर्ने हो भने यो तानाशाही हुन्छ। सम्माननीय अध्यक्षज्यू, आफै कानुन बनाउने, आफै कार्यान्वयन गर्ने र आफै कानुनको व्याख्या गर्ने यो प्रजातन्त्र भित्रको निरङ्कुशता हो, अनुत्तरदायी हो। यो सरकारको यही प्रमाण हो भन्ने मलाई लागेको छ। अर्का सांसद तारामानु सुवारले प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लै हिँड्ने र संविधानलाई च्यात्ने काम गरेको आरोप लगाउनुभयो। तर सांसद नयनकला ओझाले भने विपक्षी दलहरूले सत्ता प्राप्तिका लागि जस्तोसुकै अप्रजातान्त्रिक हरकतहरू पनि गरिरहेको बताउनुभयो। यसैबीच कर्णाली प्रदेशको प्रदेशसभा बैठक आज पनि चल्न सकेन। फ्लोर क्रस गरेर मन्त्री बनेका 3 जना एमालेका सांसदहरू सरकारबाट फिर्ता नआएको भन्दै संसदमा अवरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल एमाले आजको बैठक पनि चल्न नदिएको हो। आउँदो बैठक पश्चिम मंगलबार दिउँसो 2 बजेको लागि बोलाइएको छ। बैठक चल्न नसक्दा असार 1 गते नै सभामा पेश गरेको आउँदो आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुन सकेको छैन। असार मसान्तभित्रमा पारित भइसक्नुपर्ने बजेटमाथि छलफल नै सुरु हुन नसक्दा कर्णालीको बजेट नै अन्योलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2021 भित्र सबैलाई कोरोना विरुद्धको खोप लगाउने दावी गर्नुभएको छ। वीर अस्पतालमा बनाइएको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको सर्जिकल भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सबै नागरिकलाई खोपको सुनिश्चितता गर्ने गरी सरकारले पहल कदमी अगाडि बढाएको बताउनुभयो। उहाँले नागरिकको जीवन रक्षा पहिलो कर्तव्य भन्ने भावनाका साथ सरकारले काम गरिरहेको पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले खोपको अभावबाट कोही पनि तडपिन पर्ने स्थिति आउन नदिने पनि बताउनुभयो। कोरोनाको तेस्रो चौथो लहर चल्छ भन्ने हल्ला चलेको, तर लगातार खोप आयात गरेर सबै नागरिकलाई दिएपछि कोरोनाका लहरलाई परास्त गर्न सकिने ओलीको भनाइ छ। यो तेस्रो लहर चल्छ, चौथो लहर चल्छ भन्ने कुरा छ। अब हामी कहाँ भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ, भ्याक्सिन आइराखेका छ। 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। अब भ्याक्सिनको अभावबाट हामी तडपिन पर्ने स्थिति आउँदैन। केही समय त्यस्तो स्थिति आउला कि जस्तो देखियो। यता खोज्यो भ्याक्सिन नपाउने, उता खोज्यो भ्याक्सिन नपाउने। अब भ्याक्सिन नपाउने स्थिति हामी कहाँ छैन। यस्तै पछिल्लो 24 घण्टामा थप 1831 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5535 जनाको पीसीआर परीक्षण गर्दा 1237 जना र 3683 जनाको एन्टिजेन परीक्षण गर्दा 594 गरी 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यो कुल परीक्षणको 22% हो। नेपालमा कोरोना संक्रमितको संख्या 6,79,088 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1533 जना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 6,19,894 जना पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 20 जनाको ज्यान गएको छ। यो सहित नेपालमा संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,382 पुगेको छ। अहिले नेपालमा 26,173 जना सक्रिय संक्रमित रहेका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी केन्द्र खारेज हुन नसक्ने निर्वाचन आयोगको ठहर, जसपा एकीकरण बदरको माग गर्दै सर्वोच्चमा रिट, यसै अंग्रेजी वर्षभित्र सबैलाई कोरोना विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। अहिले देशका धेरैजसो ठाउँमा बादल लागेर प्रदेश 1, बागमती र गण्डकी प्रदेशको केही ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी प्रदेशको पनि 1-2 ठाउँमा पानी परिरहेको मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। आज राति पनि देशका सबैजसो ठाउँमा बादल लागेर केही ठाउँमा पानी पर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। प्रदेश 1, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा चट्याङ तथा ठूलो पानी पर्ने सम्भावना समेत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिनसम्म नै देशभरको मौसम बदलिरहने सम्भावना रहेको मौसमविद नगरकोटीले जानकारी दिनुभयो। यसैबीच बागलुङमा पहिरोका कारण 66 घर उच्च जोखिममा परेका छन्। पछिल्लो 1 महिनामा पहिरोका कारण 25 घर पूर्ण क्षति भएका र 66 वटा घर जोखिममा रहेका जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। ढोरपाटन, बागलुङ र जैमिनी नगरपालिका तथा बरेङ गाउँपालिकाका घरहरू पहिरोको जोखिममा परेका हुन्। बाढी पहिरोले लमजुङमा मानवीय क्षति नभए पनि भौतिक क्षति धेरै भएको छ। अझै धेरै घरबस्ती बाढी पहिरोको उच्च जोखिममा छन्। जलविद्युत आयोजनामा करोडौं रुपियाँको क्षति भएको छ, तर बाढी पहिरो नियन्त्रणको लागि अझै स्पष्ट योजना बनिसकेको छैन। घरबार गुमाएकाहरूले चाँडोभन्दा चाँडो घर बनाउने रकम र ठाउँको माग गरेका छन्। लमजुङका उज्यालो सहकर्मी श्याम शीतल परियारको रिपोर्ट। मनसुनको सुरुवातसँगै आएको बाढी पहिरोले लमजुङको दोर्दी गाउँपालिका हिले बजारका 19 घर, मर्स्याङदी गाउँपालिका भुलभुलेका 3 घर बगाइसकेको छ। लमजुङका कतिपय ठाउँका घरबस्ती नै जोखिममा रहेका छन्। दोर्दी खोलामा रहेका 5 वटा झोलुङ्गे पुलमा क्षति पुगेको छ। लमजुङको दोर्दी खोला र मर्स्याङदी नदी करिडोरमा रहेका विभिन्न जलविद्युत आयोजनामा बाढी पहिरोबाट 2 अर्ब बढीको नोक्सानी भएको प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेल बताउनुहुन्छ। 30 गतेदेखि लमजुङ जिल्लामा बाढी पहिरोको प्रकोप भयो। त्यसबाट लमजुङ जिल्लामा ठूलो क्षति भएको छ। यहाँ रहेका बस्तीहरू जोखिममा परेका छन्। कतिपय ठाउँमा पहिरोहरू, खोलाहरू पसेर घरमा ठूलो क्षति भएको छ। दोर्दी आसपासको र मर्स्याङदी आसपासका हाइड्रोहरूमा 2 अर्ब 71 करोडको क्षति भयो भनेर हामीलाई रिपोर्टिङ भएको छ। दोर्दी खोलामा रहेका 5 वटा झोलुङ्गे पुलहरू, एउटा झोलुङ्गे पुल बगाएको छ र अन्य झोलुङ पुलहरू जोखिम भएका छन्। एकपट्टिको बगाएको छ कतिपय ठाउँमा अर्कोपट्टि बगाएको छ र जोखिममा छन्। थुप्रै नोक्सानी भएको छ। विशेष गरी बाढी पहिरोले दोर्दी गाउँपालिका क्षेत्रमा धेरै क्षति पुर्याएको छ। बाढीबाट विस्थापित भएका र जोखिममा रहेका हिले बजार क्षेत्रका केही स्थानीय अहिले नजिकै रहेका घरबस्तीमा डेरा गरी बसेका छन्। वडा अध्यक्ष तुलबहादुर घले त्यत्रो 20 घर बगाएर लैदियो अनि अरु 40-45 घर त विस्थापित भएर। विस्थापितहरूका लागि दिनहु विभिन्न संघ संस्थाले हिले बजारमा राहत पुर्याइरहेका छन्। अब आफूहरूलाई सुरक्षित बस्ने ठाउँको आवश्यकता रहेको बताउनुहुन्छ विस्थापित हिले बजारकी गंगामाया गुरुङ। बाढी आयो, अब राति भएको भए हामी बगाउँथ्यौँ, मर्थ्यो। हामी 3 जना थियो, नानी बाबु म थियो, मर्थ्यो। अहिले बज्नु भयो, हामी त्यसैमा खुसी छु। अब बजेर अब के गर्ने सर, घर नै छैन। अब जसरी भए बस्ती चाहियो। लमजुङ प्रशासन अहिले पालिकाहरूको समन्वयमा विस्थापित तथा जोखिममा रहेका नागरिकको राहत तथा उद्धारमा जुटिरहेको छ। विस्थापितहरूको पुनर्स्थापनाका लागि प्रदेश सरकार, संघ सरकारका साथै अन्य सम्बन्धित निकायलाई अनुरोध गरी पुनर्निर्माणका कार्य अघि बढाइने लमजुङ प्रशासनले जनाएको छ। फेरि एकपटक प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेल पुनर्स्थापनाको काम गर्नु आवश्यक छ। यसको लागि हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। तथ्याङ्क सङ्कलन गरेर हामी प्रदेश सरकार, केन्द्रीय सरकार र जोखिम तथा विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पनि अनुरोध गर्नेछौँ र त्यो अनुसार पुनर्निर्माणका कामहरू गरिनेछ। लमजुङे जनताको सहयोग र समन्वयमा हामी राहत उद्धारका काम गरिरहेका छौँ र अब पुनर्स्थापनाको काम गर्नुपर्छ। लमजुङका बाढी पीडितको समस्या समेटिएको यो रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्ने कुनै योजना नभएको स्पष्ट पारेको छ। निगमलाई निजीकरण गर्ने तयारी भइरहेको भन्दै निगमकै कर्मचारी आन्दोलनमा छन् भने चौतर्फी विरोध भइरहेको छ। तर मन्त्रालयले भने आज विज्ञप्ति निकालेर निगमलाई निजीकरण गर्ने र निगमलाई निजी संस्थाको रूपमा रूपान्तरण गर्ने अहिलेसम्म कुनै योजना र कार्यक्रम नभएको स्पष्ट पारेको छ। निजीकरणको प्रक्रियाका बारेमा मन्त्रालयमा छलफल नै नभएको पनि मन्त्रालयले दाबी गरेको छ। तर कम्पनीका रूपमा रूपान्तरण गर्नको लागि भन्दै नेपाल वायु सेवा निगमले प्रबन्धपत्र र नियमावली संशोधन गरेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा प्रस्ताव पेश गरिसकेको छ।
झण्डै 1 महिनादेखि हराइरहेकी महोत्तरीको लोहारपट्टी ब्रह्मपुराकी सुजिता ठाकुरको शव शौचालय बनाउन खनेको खाल्डोमा भेटिएको छ। 27 वर्षकी ठाकुरको शव उनकै ससुरा पति रामको खेतमा निर्माणाधीन शौचालयको सेफ्टी ट्याङ्कीमा सडेको अवस्थामा भेटिएको हो। उनको शव 9 फिट गहिरो सेफ्टी ट्याङ्कीको भित्र 4 फिट गहिरो अर्को खाल्टो खनेर गाडेको अवस्थामा भेटिएको महोत्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। शवमाथि ढलान समेत गरेको थियो। संघीय प्रहरी, प्रदेश प्रहरी, जिल्ला प्रहरी र अभियन्ता सरोज रायको संयुक्त प्रयासमा शव भेटाउन सफल भएको विष्टले बताउनुभयो। प्रहरीले असार 13 गते सुजिताको श्रीमानको खेतमा 4 फिट गहिरो खाडल खन्दा कपाल, नुन, मलखाद, तन्ना र डोडी फेला पारेको भए पनि पुरै शव भेटाउन सकेको थिएन। गएको जेठ 20 गते सुजिताको हत्या भएको प्रहरीको अनुमान छ। श्रीमान र ससुराले उनको हत्या गरेको माइती पक्षको आरोप छ। प्रहरीले पनि सुजिताको हत्या परिवारकै सदस्यले गरेको शंका गर्दै श्रीमान र देवरलाई पक्राउ गरेको छ। ससुरा, सासु र देवरानी फरार रहेका छन्। उनीहरू भारतको बिहारमा लुकेर बसेको हुन सक्ने प्रहरीको शंका छ। सुजिताकै 5 वर्षका छोराको बयानका आधारमा शव खोज्न सहज भएको प्रहरीले जनाएको छ। विपक्षी गठबन्धनका विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरुद्धमा शंख फुकेर विरोध प्रदर्शन गरेका छन्। विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरू नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी एमालेको वरिष्ठ नेता माधव कुमार नेपाल निकट अनेरा सब्यू, जनता समाजवादी पार्टीको उपेन्द्र यादव निकट समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले आज प्रतिगमन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि, भ्रष्टाचार र कुशासनका विरुद्धमा माइती घर मण्डलामा भेला भएर शंख फुकेर विरोधको जुलुस निकालेका हुन्। यसैबीच पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। नयाँ आन्दोलनका कार्यक्रम अनुसार असार 28 गते नेपाल आयल निगमका गाडी चल्न नदिइने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने रहेको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीको समर्थनमा राष्ट्रिय युवा संघ नेपालका युवाहरूले काठमाडौँको माइती घर मण्डलामा प्रदर्शन गरेका हुन्। राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलले सरकार विरुद्ध चौतर्फी घेराबन्दी भएपछि आफूहरू प्रतिकारमा उत्रिएको बताउनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज एकै दिन झण्डै 74 अङ्कले बढेको छ। सबै समूहको शेयर बढेपछि नेप्से 73.33 अङ्कले बढेर 2898 बिन्दुमा पुगेको छ। 225 कम्पनीका 3 करोड 15 लाख किता शेयर 8 अर्ब 6 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 39 करोड 96 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। 1 दर्जन कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। बाँकी 13 वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। दाङमा बस र जीप ठोकिँदा 6 जना घाइते भएका छन्। रायक ज 706 नम्बरको जीप र ना5 ख 2808 नम्बरको बस ठोकिएको प्रहरीले जनाएको छ। घाइते हुने 6 जना मध्ये 4 जना प्युठानका रहेका छन्। घाइतेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। आज विश्व जनसङ्ख्या दिवस। समाधानका लागि अधिकार र छनौट, शिशु संख्यामा उच्च वृद्धि वा कम जे भए पनि प्रजनन दर सुधार गर्न, प्रजनन स्वास्थ्य र सबै नागरिकको अधिकारको प्राथमिकीकरण नै हो भन्ने नाराका साथ मनाइएको छ। कोभिड जित्न समग्र विश्वलाई आह्वान गर्दै यसपालि विभिन्न कार्यक्रम भएका छन्। सन् 1989 देखि हरेक वर्ष जुलाई 11 तारिकमा विश्वभरिका जनसङ्ख्याका मुद्दाहरूलाई सम्बोधन गर्ने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। काठमाडौँको नयाँ बानेश्वरबाट पेस्तोल सहित 1 जना पक्राउ परेका छन्। नयाँ बानेश्वरको कात्यानी चोकमा 1 जना व्यक्तिले हतियारको खरिद बिक्री गर्दै हिँडेका छन् भन्ने सूचनाका आधारमा छापा मार्दा 1 थान अमेरिकन पेस्तोल सहित धनुषाका जयप्रकाश महतोलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर टेकुले जनाएको छ। मेरो पनि भन्नु छ। अनावश्यक सामान किनेर प्रयोगविहीन बनाई देशलाई घाटा हुने काम नगरौं भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति बारे सविन्द्र आङदाम्बे ठट्यौली पारामा लेख्नुहुन्छ। अनावश्यक मान्छेलाई भोट हालेर ठाउँमा पुर्याएर देशलाई घाटा हुने काम पनि नगरौं। यसै विषयमा फेसबुकमा लेखु नाम राखेका साथी भन्नुहुन्छ, सही कुरा, बरु सामान किन्ने पैसाले ज्येष्ठ नागरिकको भत्ता वृद्धि गरौं अनि उही पुरानो नारा लगाऊ, समृद्ध नेपाल, गरीब नागरिक।
राकेश प्रिया सिंह ठकुरी सुझाव दिनुहुन्छ, सम्भव हुने र मिल्ने कुरा मात्रै गरौं प्रधानमन्त्रीज्यू। तुक नभएका कुराहरू गरेर प्रधानमन्त्री जस्तो महत्वपूर्ण पदको गरिमा तथा अमूल्य समय बर्बाद नगर्दा नै राम्रो होला। कोरोना भाइरस फेरि बढ्न थालेको बारे मेघराज राई लेख्नुहुन्छ, अब सरकारले देश लकडाउन गर्नतर्फ भन्दा पनि खोप ल्याउने कामलाई प्राथमिकता दिनुपर्छ। अनि यही विषयको खबरमा बुद्ध घिमिरे निराश हुँदै लेख्नुहुन्छ, कोरोना बढे पनि घटे पनि भो अब खोप खरिद गर्न पर्दैन प्रधानमन्त्रीज्यू। पहिला नेता आसेपासे पहुँचवाला अनि सुकिला मुकिलालाई व्यवस्थापन होस्। गरीब र निमुखा नागरिकलाई खोप भन्दा पहिले एक छाक भए पनि खाने परिपाटी मिलाइदिनु पर्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाको पश्चिमी क्षेत्रमा निरन्तर बढेको तापक्रमले जनजीवन प्रभावित भएको छ। क्यालिफोर्नियाको डेथ भ्यालीको तापक्रम 54.4 डिग्री सेल्सियस मापन भएको छ। क्यालिफोर्नियासँग सिमाना जोडिएको नेभाडामा पनि तापक्रम उच्च बन्दै गएको छ। लस भेगासको अधिकतम तापक्रम यसअघिको उच्च बिन्दु 47.2 डिग्री सेल्सियसबाट माथि पुग्ने अनुमान रहेको बीबीसीले जनाएको छ। ओरेगनमा पनि तापक्रम बढिरहेको छ। अबको केही दिन यस्तै रहने अनुमान गर्दै त्यहाँको राष्ट्रिय मौसम सेवाले अत्याधिक गर्मीको चेतावनी दिएको छ। प्रभावित क्षेत्रका बासिन्दालाई पर्याप्त मात्रामा पानी पिउन तथा वातावरण अनुकूलित भवनमा बस्न आग्रह गरेको छ। उच्च गर्मीसँगै अमेरिकाका विभिन्न क्षेत्रमा डढेलो पनि लागेको छ। गर्मीले सडक चिरा परेको छ। बाहिर राखेको अण्डा आफै पाक्ने गरी गर्मी भएको बताइएको छ। यसैबीच उत्तर पश्चिम अमेरिका र क्यानाडामा पछिल्लो 15 दिनको गर्मीका कारण प्रशान्त महासागर र आसपासका समुद्रमा 1 अर्बभन्दा धेरै समुद्री जीव मारिएका बीबीसीले जनाएको छ। वैज्ञानिकका अनुसार यी जीवले तापक्रम सहन नसकेर मरेका हुन्। संख्या किरा आफ्नो सेलभित्रै पाकेका छन्। समुद्री किनार र ढुङ्गामा मरेका जीवहरू सुकिरहेका छन्। नेपाल दर्पणमा अब केही खेल खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले सेप्टेम्बर दोस्रो हप्तालाई तय भएको दक्षिण एसियाली फुटबल अर्थात् साफ च्याम्पियनसिप आयोजनाको प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको खेलाडी सम्मान कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका प्रतिनिधि, राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीहरूले साफ आयोजना गर्न सक्ने बताएपछि प्रधानमन्त्री ओलीले त्यसको लागि सम्पूर्ण प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। बंगलादेशले प्रतियोगिता आयोजना गर्न नसक्ने भनेपछि नेपालले आयोजनाको लागि इच्छा देखाएको छ। प्रतियोगिताको लागि सेप्टेम्बर 14 देखि 25 तारिकसम्मको समय निर्धारण भएको छ। गत वर्ष नै बंगलादेशले आयोजना गर्ने भनिएको प्रतियोगिता कोरोना महामारीका कारण 1 वर्ष पछि धकेलिएको थियो। यसैबीच त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टोलीलाई सरकारले नगद सहित पुरस्कृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बंगलादेश, किर्गिस्तान र नेपाल सम्मिलित त्रिदेशीय कपको विजेता टोलीलाई पुरस्कृत गर्नुभएको हो। खेलाडीहरूले जनही 4 लाख रुपियाँ पाएका छन् भने प्रशिक्षकहरूलाई सरकारले 2 लाख रुपियाँका दरले नगद प्रदान गरेको छ। गएको चैत 16 गते भएको फाइनल खेलमा घरेलु टोली नेपालले बंगलादेशलाई 2-1 गोलले हराउँदै उपाधि जितेको थियो। घरेलु टोली ब्राजिललाई हराउँदै अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। आज बिहान भएको फाइनलमा ब्राजिललाई 1-0 गोलले हराउँदै अर्जेन्टिना च्याम्पियन बनेको हो। अर्जेन्टिनाको जितमा एन्जल डी मारियाले खेलको 22औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले उपाधिको खडेरी समेत तोडेका छन्। क्लब फुटबलबाट निकै सफलता हात पारे पनि देशलाई कुनै उपाधि जिताउन नसकेको भन्दै मेस्सीले आलोचना खेप्दै आएका थिए। अर्जेन्टिनाले 28 वर्षपछि ठूलो प्रतियोगितामा उपाधि जित्न सफल भयो। अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टीमा हराएर फाइनलमा पुगेको थियो भने ब्राजिलले पेरुलाई हराएर गएको थियो। र युरोकप फुटबलको उपाधिको लागि आज इङ्ल्यान्ड र इटली खेल्दैछन्। खेल लन्डनको वेम्बली मैदानमा राति 1:15 बजे सुरु हुनेछ। इङ्ल्यान्ड पहिलो पटक युरोकपको फाइनल खेल्न लागेको हो। इटली स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएर फाइनलमा पुगेको हो भने इङ्ल्यान्डले डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोलले पराजित गर्दै उपाधि नजिकै पुगेको हो। इङ्ल्यान्ड र इटली बीच अहिलेसम्म 27 खेल भएकोमा इटलीले 11 र इङ्ल्यान्डले 8 खेल जितेका छन्। 8 खेल बराबरीमा सकिएको छ। सन् 1968 को युरो विजेता इटली पछिल्लो पटक सन् 2012 को युरोकपमा फाइनलमा पुगेको थियो। सेमी फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको खेलका क्रममा इङ्ल्यान्डका समर्थकले उच्छृङ्खल व्यवहार गरेकोले आज वेम्बली मैदानको सुरक्षा व्यवस्था कडा बनाइएको बीबीसीले जनाएको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्र खारेज नहुने निर्वाचन आयोगको निर्णय, जसपा एकीकरण बदरको माग गर्दै सर्वोच्चमा रिट। यस अंग्रेजी वर्षभित्र सबैलाई कोरोना विरुद्धको खोप लगाइसक्ने प्रधानमन्त्री ओलीको दावी, सरकारको पहिलो कर्तव्य नागरिकको जीवन रक्षा नै रहेको भनाई। मनसुनको सुरुमै लमजुङमा बाढी पहिरोले ठूलो क्षति, बल्ल बल्ल ज्यान बचाए पनि बस्नलाई घरै नभएको पीडितको गुनासो। अमेरिकाको पश्चिमी क्षेत्रमा निरन्तर बढेको तापक्रमले जनजीवन प्रभावित, अत्याधिक गर्मीका कारण 1 अर्बभन्दा बढी समुद्री जीव मरेको अनुमान। र साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्ने प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीको निर्देशन। युरोकपको उपाधिका लागि आज इङ्ल्यान्ड र इटाली खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।